नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सदाझै आज पनि उपस्थित भइसकेको छु एक नयाँ ट्युटोरियल लिएर। मलाई आशा छ यसले तपाईहरुको पावरपोइन्ट प्रस्तुतिकरणलाई अझै प्रभावकारी बनाउन मद्दत पुर्याउनेछ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस्। र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासतर्फ लाग्नेछौँ। अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। मैले एउटा न्यू स्लाइड लिइसकेको छु। सबैभन्दा पहिला तपाईले यसको ब्याकग्राउन्ड कलरलाई चेन्ज गरिदिनुहोस्। त्यसको लागि तपाईले यहाँनिर राइट क्लिक गर्नुहोस्, फर्मेट ब्याकग्राउन्डमा जानुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस्। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, सेभ र राउन्ड सेम साइड कर्नर रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। त्यसपछि तपाईँ सेप आउटलाइनमा जानुहोस्, नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि फेरि तपाईँ इन्सर्टमा जानुहोस्, सेभ र यो ट्रायङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। र यसलाई तपाईले केही टिल्ट गर्नुहोस् र यो रेक्ट्याङ्गललाई सेलेक्ट गर्नुहोस् र यो ट्रायङ्गललाई पनि सेलेक्ट गर्नुहोस् र मर्ज सेपमा गएर सब्स्ट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि तपाईले यो सेप देख्नुहुनेछ। यसलाई तपाईले डुप्लिकेट गर्नुहोस् र यहाँनिर राख्नुहोस् र रोटेटमा जानुहोस् र फ्लिप भर्टिकल गर्नुहोस् र फेरि रोटेटमै जानुहोस् र फ्लिप होरिजेन्टल गरिदिनुहोस्। त्यसपछि तपाईले यसलाई यहाँनिर राख्नुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। सजिलोको लागि केही फरक कलर दिनुहोस् यसलाई। अहिलेलाई म रेड कलर दिनेछु र यसको सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस् र यसलाई सेन्ड ब्याकवर्ड पनि गरिदिनुहोस्। त्यसपछि तपाईले यो दुवैलाई सेलेक्ट गर्नुहोस् र यसको पनि कलर चेन्ज गरिदिनुहोस् र म चाहिँ व्हाइट कलर दिनेछु। यसपछि तपाईँ यो फर्स्ट रेक्ट्याङ्गललाई सेलेक्ट गर्नुहोस्, इफेक्टमा जानुहोस्, प्रिसेटमा जानुहोस् र अफसेट टप स्याडो दिनुहोस्। त्यस्तै गरी दोस्रोलाई पनि सेलेक्ट गर्नुहोस् र प्रिसेटमा गएर अफसेट बटम स्याडो दिनुहोस्। यसपछि तपाईले यो रेक्ट्याङ्गललाई माथिल्लो साइडमा सार्नुहोस् र यसलाई तल्लो साइडमा सार्नुहोस् र यो रेड रेक्ट्याङ्गलको साइज केही इन्क्रिज गरिदिनुहोस् र मिलाएर सेन्टरमा राखिदिनुहोस्। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, सेभ र यो ट्रायङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसलाई यो साइडमा टिल्ट गरिदिनुहोस् र यसमा मिलाएर तपाईले राखिदिनुहोस् र यसको पनि सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस् र यसको कलर डार्क ग्रे गरिदिनुहोस् र यसलाई सेन्ड ब्याकवर्ड गरिदिनुहोस् र यसलाई अझै राम्रोसँग मिलाएर राखिदिन सक्नुहुनेछ। यसलाई केही जुम गर्नुहोस् र यसैलाई फेरि तपाईले डुप्लिकेट गर्नुहोस् र यसलाई अपोजिट साइडमा टर्न गर्नुहोस् र राखिदिनुहोस् यहाँनिर मिलाएर र यसलाई पनि सेन्ड टु ब्याक गरिदिनुहोस्। यति भइसकेपछि जुम आउट गर्नुहोस्। यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यहाँ लेख्नुहोस् अप्सन। होममा जानुहोस् र यसको रिसाइज गर्नुहोस्, बोल्ड गरिदिनुहोस् र फन्ट पनि तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार चुज गर्न सक्नुहुनेछ। त्यसपछि यसलाई सेन्टर एलाइन गर्नुहोस् र यहाँनिर राखिदिनुहोस्। यसको साइज अलि रिड्युस गरिदिनुहोस्। त्यसपछि फेरि टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र नम्बर लेखिदिनुहोस् र यसलाई चाहिँ म ओस्वाल फन्ट दिनेछु र यसको साइज इन्क्रिज गर्नुहोस्
र यसलाई पनि बोल्ड गरिदिनुहोस् र सेन्टर एलाइन गर्नुहोस् र यहाँनिर राखिदिनुहोस्। त्यसपछि फेरि तपाईँ अर्को टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर तपाईँको डिटेल टेक्स्ट लेख्न सक्नुहुन्छ र यसलाई यहाँनिर राखिदिनुहोस् र यो तीनैवटा टेक्स्ट बक्सलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि अर्को टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर तपाईँको हेडलाइन्स लेख्न सक्नुहुन्छ अर्थात् टाइटल लेख्न सक्नुहुन्छ। यसलाई पनि बोल्ड गरिदिनुहोस् र यसको पनि फन्ट चेन्ज गरिदिनुहोस् र यहाँनिर राखिदिनुहोस् र यसलाई चाहिँ अन्डरलाइन पनि गरिदिनुहोस्, अझै राम्रो हुनेछ। त्यसपछि तपाईँ फेरि अर्को टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर तपाईँको डिटेल टेक्स्ट लेख्न सक्नुहुन्छ। म चाहिँ अहिले डेमो टेक्स्ट लेख्नेछु र यसलाई रिसाइज गर्नेछु, यसको कलर पनि चेन्ज गर्नेछु र यहाँनिर राखिदिनेछु। यसपछि यो दुवै टेक्स्टलाई सेलेक्ट गर्नुहोस् र यसलाई पनि ग्रुप गरिदिनुहोस्। यति भइसकेपछि तपाईँले यसलाई पुरै सेलेक्ट गर्नुहोस् र तपाईँको रिक्वायरमेन्ट अनुसार कतिवटा बनाउने हो त्यो अनुसार तपाईँले डुप्लिकेट बनाउनुहोस् र मिलाएर राखिदिनुहोस् र फेरि पनि म डुप्लिकेट गर्नेछु र यसलाई सेन्टर पोइन्टमा राख्नेछु। यसपछि तपाईँले यो नम्बरलाई चेन्ज गरिदिनुहोस्। त्यसपछि तपाईँले यो रेक्ट्याङ्गलको कलरलाई पनि चेन्ज गरिदिनुहोस्। यसपछि तपाईँले यो बीचको भागमा तपाईँले आफ्नो प्रेजेन्टेसनको रिक्वायरमेन्ट अनुसार आइकन्सहरू सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ इन्सर्टमा जानुहोस्, आइकन्स, र यहाँबाट तपाईँले आइकन्सहरू सेलेक्ट गर्न सक्नुहुन्छ अर्थात् तपाईँको प्रेजेन्टेसनको रिक्वायरमेन्ट अनुसार रिलेटेड आइकन्सहरू सेट गर्न सक्नुहुनेछ। म यसको कलर चेन्ज गर्नेछु व्हाइटमा र यहाँ मिलाएर राख्नेछु। त्यसपछि तपाईँ यो सबै आइकन्सलाई सेलेक्ट गर्नुहोस् र यसको पोजिसन मिलाइदिनुहोस्, एलाइन टु टप। त्यसपछि यसलाई क्लोज गरिदिनुहोस्। यसपछि तपाईँले यो अप्सन र नम्बरलाई पनि सेम यो रेक्ट्याङ्गलको कलरसँगै एडजस्ट गरिदिनुहोस्। यसको लागि तपाईँले रेड कलर दिनुहोस्, त्यस्तै गरी यसको पनि चेन्ज गरिदिनुहोस्, यसलाई पनि चेन्ज गरिदिनुहोस् र यो टाइटललाई पनि चेन्ज गरिदिनुहोस्। यति गरिसकेपछि लगभग हाम्रो डिजाइन कम्प्लिट भएको छ। यसपछि तपाईँले यो स्लाइडलाई डुप्लिकेट बनाउनुहोस्। जस्तै कन्ट्रोल डी गर्नुहोस् र यो डुप्लिकेट स्लाइडमा गएर तपाईँले यसको यो टेक्स्टहरूलाई डिलिट गरिदिनुहोस्। त्यसपछि तपाईँ भ्यू मेनुमा जानुहोस् र गाइडलाई इनेबल गर्नुहोस् र यसलाई तपाईँले सेन्टर पोजिसनमा मिलाएर राख्नुहोस्। यसपछि तपाईँले यो ट्रायङ्गललाई सेलेक्ट गर्नुहोस् र यो रेक्ट्याङ्गललाई पनि सेलेक्ट गर्नुहोस् र डाउन गरिदिनुहोस्। त्यसपछि तपाईँले यो सेकेन्ड ट्रायङ्गललाई पनि सेलेक्ट गर्नुहोस् र यो रेक्ट्याङ्गललाई पनि सेलेक्ट गर्नुहोस् र यसलाई अप गरिदिनुहोस्। त्यसपछि यसको पनि यो ट्रायङ्गललाई पहिला सेलेक्ट गर्नुहोस् र यो रेक्ट्याङ्गललाई र डाउन गरिदिनुहोस्। त्यस्तै गरी यसलाई पनि सेलेक्ट गर्नुहोस् र यसलाई पनि सेलेक्ट गरेर अप गरिदिनुहोस्। त्यसपछि तपाईँले यो गाइडलाइनलाई हटाइदिनुहोस्, भ्यू मेनुमा गएर यसलाई डिसेबल गरिदिनुहोस् र यसको डुप्लिकेट स्लाइड बनाउनुहोस्। कन्ट्रोल डी र यो डुप्लिकेट स्लाइडमा जानुहोस् र यो पहिलो स्लाइड डिलिट गरिदिनुहोस् र यो ओरिजिनल स्लाइडमा जानुहोस् र यसलाई कपी गरेर यसमा पेस्ट गरिदिनुहोस् र यसलाई सेलेक्ट गर्नुहोस् र ट्रान्जेक्सनमा जानुहोस् र मर्फ ट्रान्जेक्सन दिनुहोस्। त्यसपछि तपाईँले फेरि यो स्लाइडलाई डुप्लिकेट गर्नुहोस् र यो सेकेन्डलाई पनि डिलिट गरिदिनुहोस् र फेरि पहिला बनाएको ओरिजिनल स्लाइडमा जानुहोस् र यसको सेकेन्डलाई सेलेक्ट गर्नुहोस् र कपी गर्नुहोस् र यसमा गएर पेस्ट गरिदिनुहोस्। अब फेरि यसलाई पनि डुप्लिकेट बनाउनुहोस् र यसको पनि यो थर्डलाई डिलिट गरिदिनुहोस् र पहिलाको ओरिजिनल स्लाइडमा जानुहोस् र यो थर्डलाई सेलेक्ट गर्नुहोस् र कपी गरेर यसमा पेस्ट गरिदिनुहोस्। अब एउटा लास्ट डुप्लिकेट बनाउनुहोस् र यो लास्ट अप्सनलाई पनि डिलिट गरिदिनुहोस् र फेरि पहिलाको ओरिजिनल स्लाइडमा गएर यो स्लाइडलाई सेलेक्ट गर्नुहोस्
र यसलाई कपी गरेर यसमा पेस्ट गरिदिनुहोस्। यसपछि हाम्रो स्लाइड चाहिँ रेडी भएको छ। अब यसलाई हामीले हेर्न सक्छौँ। यो फर्स्ट सुरुको अवस्था हो। यो यति गरिसकेपछि हामीले यो टेक्स्टहरूलाई एनिमेसन दिन सक्छौँ। त्यसको लागि तपाईँ यो सेकेन्ड स्लाइडमा जानुहोस् र यसलाई सेलेक्ट गर्नुहोस् र एनिमेसनमा जानुहोस् र यसको लागि तपाईँले जुम एनिमेसन दिन सक्नुहुनेछ। यो जुम एनिमेसन दिनुहोस् र यसलाई स्टार्टमा गएर विथ प्रिभियस गरिदिनुहोस् र यसको समय केही डिले गरिदिनुहोस्। त्यसपछि तपाईँले यसलाई सेलेक्ट गर्नुहोस् र यही एनिमेसन पेन्ट गरिदिनुहोस्। डबल क्लिक गर्नुहोस् र यसमा पेन्ट गरिदिनुहोस् र तपाईँ सेकेन्ड स्लाइडमा जानुहोस् र यसलाई पनि तपाईँले पेन्ट गरिदिनुहोस्। थर्ड स्लाइडमा जानुहोस् र यसमा पनि यही पेन्ट गरिदिनुहोस् र फोर्थ स्लाइडमा जानुहोस् र यसलाई पनि यही एनिमेसन पेन्ट गरिदिनुहोस्। यदि भइसकेपछि हामीले हाम्रो डिजाइन र एनिमेसन तयार गरिसकेका छौँ। त्यसपछि तपाईँ फर्स्ट स्लाइडमा जानुहोस् र यसको प्रिभ्यू हेर्नुहोस्। अप्सन 1, अप्सन 2, अप्सन 3 एन्ड अप्सन 4। मलाई आशा छ तपाईहरुलाई आजको ट्युटोरियल मन पर्यो होला। यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् र यदि तपाईहरुलाई साँच्चै मन पर्यो भने एक लाइक गर्न पनि नबिर्सिनुहोस् भन्दै आजको क्लासबाट बिदा हुन्छु। फेरि भेटौँला।